सकेसम्म स्वदेशमा नै रोजगारी गरौँ, विदेशमा जाने नै हो भने सिप सूचना र तालिम लिएर मात्रै जाउँ। नमस्कार, कार्यक्रम सुरक्षित परदेशमा हार्दिक स्वागत छ। म राजन महतारा छेत्री। रेडियो कार्यक्रम सुरक्षित परदेश रामेछापको मन्थली नगरपालिका मार्फत सञ्चालित सामी रोजगार प्रवर्धन कार्यक्रमको सहकार्यमा तयार पारिएको हो। यहाँहरूले यो कार्यक्रम हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np र हजुरको रेडियोको मोबाइलको एप्लिकेसन मार्फत हरेक हप्ताको शुक्रबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। यस्तै यहाँहरूले यो कार्यक्रम रेडियो तिफदी 99.1 मेगाहर्ज र रेडियो कैरन 97.4 मेगाहर्ज मार्फत पनि यही समयमा सुन्न सक्नुहुन्छ। देशभित्र र बाहिर पाइने कामका अवसर, विदेशको काम र कमाई, कामका लागि चाहिने सिप र वैदेशिक रोजगारका विविध पाटा यस कार्यक्रमका मुख्य विषयहरू हुन्। रोजगारीको सिलसिलामा परिआउने सुख दुःखसँगै काम गर्न जाने देशको हावापानी, रहनसहन, संस्कार, संस्कृति, चालचलन र काम गर्दाका सुख दुःख पनि कार्यक्रम सुरक्षित परदेशमा समावेश हुन्छन्। हातमा नेपाली पासपोर्ट र मनमा धेरथोर कमाई, आफ्नो र परिवारको सुन्दर भविष्यको सपना बोकेर दिनौं सयौं युवा विदेश उड्छन्। परदेशको भूमिमा पसिना बगाएर थोरैले आफ्नो सपना पूरा गर्छन्। धेरैले कमाउन सक्दैनन् र कमाएका कतिजनाले बचाउन सक्दैनन्। रित्तो हात घर फर्कन बाध्य भएका उनीहरूका लागि देशमा काम छैन। त्यसैले फेरि झोला बोकेर परदेशकै बाटो तताउँछन्। परदेशको कमाई बचाउन नसके पनि धेरै नेपालीको घरको चुलो विदेशबाट पठाएको पैसाले तात्छ। राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार गएको साउन महिनामा मात्रै 75 अर्ब 96 करोड रुपियाँ रेमिट्यान्स नेपाल भित्रिएको छ। तर यसरी भित्रिएको रेमिट्यान्स धेरैजसो अनुत्पादक क्षेत्रमा खर्च हुने गरेको अध्ययनहरूले देखाउँछ। आजको सुरक्षित परदेशमा हामी विदेशमा कमाएको पैसाको सही सदुपयोग गर्ने विविध उपायको बारेमा चर्चा गर्नेछौँ। आज हामीसँग छन् वैदेशिक रोजगारीमा कमाएको रकम श्रमिकले खर्च गरिरहेका छन् त अहिले विदेशमा रहेका र स्वदेश फर्किसकेका श्रमिकको अनुभव समेटिएको रिपोर्ट। घरतिर पनि अब बच्चाहरू थियो है, घरतिर पनि अब खर्च गर्नुपर्ने हुन्थ्यो, त्यस्तै घरतिरै खर्च भयो अनि यसो अलिअलि भिटाहरू जोडियो, त्यही हो। वैदेशिक रोजगारीमा गएका श्रमिकले कमाएको पैसा सही सदुपयोग गर्ने विविध उपायबारे नेपाल बचत तथा ऋण सहकारी सङ्घ नेप्स्कुनका वरिष्ठ कार्यक्रम अधिकृत प्रेमनाथ वाग्लेको सुझाव। एउटा व्यक्तिले मात्र श्रम गरेर चाहिँ घर परिवार चल्दैन। त्यसको लागि चाहिँ परिवारको सबै सदस्यहरूले मेहनत गर्नु जरुरी छ। र विदेशबाट घरमा पैसा पठाउँदा के कुरामा ध्यान दिनुपर्छ त भनेर आइएमई रेमिट्यान्सका लागि युएई प्रमुख उत्तम बस्नेतसँग गरेको कुराकानी। ब्याङ्क एकाउन्टमा पठाउँदाखेरि कुन ब्याङ्क हो, कुन एकाउन्ट नम्बर हो र नाम के हो, यी कुराहरू चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। र विदेशबाट घरमा पैसा पठाउँदा के कस्ता कुरामा ध्यान दिनुपर्छ त भनेर आइएमई रेमिट्यान्सका लागि युएई प्रमुख उत्तम बस्नेतसँग गरिएको कुराकानी। अब कार्यक्रमको मुख्य विषयको मेलो थालौं। देशमा होस् या विदेशमा कमाएर मात्र हुँदैन। कमाईको सदुपयोग भएन भने त्यो कमाई बालुवामा खनाएको पानी बराबर हुन्छ। विदेशमा कमाएर कतिपयले घर घडेरी किनेका छन् त कतिपयले बालबच्चालाई राम्रो स्कुलमा पढाएका छन्। अलिअलि बचेको रकम भविष्यका लागि बचत पनि गरेका छन्। कतिपय विदेशबाट फर्किएपछि त्यही पैसा लगानी गरेर व्यवसाय गर्ने योजनामा पनि छन्। सुनौ अहिले विदेशमा कार्यरत श्रमिकका यस्तै कुरा समेटेर साथी उमाकान्त पाण्डेले तयार पारेको रिपोर्ट। कमाएको पैसाले परिवारको दैनिकी चलाउने र आफ्नो भविष्य बनाउने सपना परदेशिएका नेपालीले बोकेका हुन्छन्। परदेशिएका धेरै जसोले कमाएको पैसा परिवारको दैनिकी तथा भविष्यमा आइपर्ने भवितव्यकै लागि भनेर बचत गरेर राख्छन्। कमाएको पैसाले घर घडेरी जोड्ने र गाउँबाट सहर पसेर बालबच्चाको भविष्य बनाउन पनि उत्तिकै लाग्छन्। ओमानमा कार्यरत खोटाङका दीपक रम्तेल। सुरुदेखि नै घर परिवारलाई आफ्नो खर्च कटाएर सिधै आफ्नो घर परिवारलाई पठाउने गरेको छु। घर परिवारले पनि आफूले सकेको सामान्य कामहरू नेपालमा पनि गर्नुहुन्छ। मैले चाहिँ अहिले पहिला खोटाङ बस्थेँ, अहिले ललितपुरमा चाहिँ एउटा घडेरी किनेर त्यही परिवार राखेको छु। विदेशी भूमिमा हड्डी घोटेर कमाएको पैसाले परिवारको गर्जो टार्ने मात्रै होइन, बचत गरेर भविष्यमा लगानी गर्ने सपना पनि धेरैको हुन्छ। धेरै जसो परदेशीले कमाएको पैसा परिवारको लालन पालन
तथा छोराछोरीको शिक्षा दीक्षामै खर्च भइरहेको हुन्छ। देशको परिस्थिति र अवस्थाले साथ दिए धेरै परदेशी विदेशको कमाईलाई स्वदेशमै लगानी गर्न चाहन्छन्। त्यही सपना बोकेर दुबईमा बागलुङका खिमलाल पाण्डे र उहाँकी श्रीमतीले पसिना बेचिरहनु भएको छ। जो जति कमाई गरियो त्यो चाहिँ अहिलेसम्म लगानी गरेको छैन कतै पनि। अब हेरौँ युएको बसाइलाई बिट मारेर चट्ट एकैचोटि बिट मारेर गएर बल्ल केही लगानी गरेर केही चाहिँ एउटा व्यवसाय गरौँ भन्ने सोचमा छु। श्रीमतीले पनि साथ दिएकी छन्। समयले साथ दियो र नेपालको वातावरणले साथ दियो भने चाहिँ केही न केही गर्ने सोचमा छु। परिवारका सदस्यलाई खुसी बनाउन परदेशिएका धेरैले आफ्नो सम्पत्ति नै परिवार ठान्छन् र परिवारका उनै सदस्यहरू खुसी हुँदा आफूले सन्तुष्टि पाएको बताउनुहुन्छ लामो समयदेखि युएईको शारजाहमा कार्यरत अर्घाखाँची सन्धि खर्कका माधव दवासे। यही रोजगारबाट मैले घर परिवारहरूको आवश्यकताहरू पूरा गरेको छु। यहीबाट मेरो दिनचर्याहरू पनि यही रोजगारबाट गुज्रिरहेको छ। विदेशमा काम गर्नु पीडा त छँदैछ, तर एकजनाले काम गर्दा हाम्रो सब परिवार खुसी हुन्छ भने त्यसमा सन्तुष्टि मान्न पर्छ। म सन्तुष्टि नै छु कामबाट, त्यही भएर नै म लामो समय बस्दैछु। अब चाडबाड आइरहेको बेलामा घरमा जान नपाउँदाको पीडा स्पेसली धेरै हुन्छ। आबुधाबीका चिल्ला सडकमा ट्याक्सी कुदाउने भोजपुरका सूर्यबहादुर थापाका योजना ट्याक्सी कुदेकै गतिमा कुदिरहेका छन्। मनमा ठूला नभए पनि धेरै योजना दैनिक कुदिरहन्छन्। त्यसरी सडकमा दौडिएर कमाएको केही हिस्सा परिवार र धेरथोर बचत गरेर जम्मा गरेको रकमले भविष्यमा स्वदेश फर्केर लगानी गर्ने योजना उहाँको छ। 2400 भनेको नेपालको 72,000 चान्चुन हुन्छ र त्यसमा चाहिँ मैले 20,000 चाहिँ मम्मीलाई बाबुलाई घर खर्च छुट्याएको छु र मेरो चाहिँ कम्पनीले एकोमोडेसन दिएको भएको हुनाले चाहिँ मेरो खानामा मात्र खर्च हुन्छ। खानामा खर्च भनेको 600-700 खर्च हुन्छ र 700 भनेको 21,000 चान्चुन हुन्छ। त्यसबाट रहेको बाँकी भनेको चाहिँ 30,000 32,000 यसरी चाहिँ मैले आफ्नो एकाउन्टमा चाहिँ यसरी जम्मा गरेर आएको छु। अहिलेसम्म लगानी भनेको चाहिँ कतै गरिएको छैन, आफ्नो एकाउन्टमा जम्मा गर्ने गरेको छु। घर परिवार र देशै छाडेर कमाउन परदेश जानेको काँधमा घर व्यवहार र ऋणको भारी हुन्छ। महिनाभरि काम गर्दा हात परेको रकम ऋण तिर्दा र घर परिवारलाई हेर्दैमा सकिन्छ। काम गरुन्जेल हातमा पैसा हुन्छ, तर काम सकेर देश फर्कने दिन धेरैको हात हिसाब किताब मिलाउँदै रित्तो भइसकेको हुन्छ। कार्यक्रममा अब सुनौ लामो समय वैदेशिक रोजगारीमा बिताएर रित्तै हात फर्किएका श्रमिकका अनुभव र बचत गर्न नसक्दाको पछुतो। दुबईको खर्च पनि अब मैले प्रथम कुरो त फ्यामिलीलाई नै प्राथमिकता दिएँ। प्लस अब भाइ बहिनीलाई अब त्यतिखेर फ्यामिली प्लस अब हल्का घरमा खर्च त भइहाल्छ नि। अब दैनिक रूपमा अब तेल फुटुङ यताउति किन्नको लागि त्यहाँ अब बिरामी हुनुहुन्छ फ्यामिलीमा, मम्मी बिरामी बाबा बिरामी भयो, त्यसमा पनि मैले धेरै सहयोग गरेँ। इलामका विकास मगर मलेसिया र युएईमा 7 वर्ष बिताउँदा आफूले गरेको कमाई र बचाउन नसक्नुको कारण सुनाउँदै विदेशमा कमाउने जमाउने सपना त उहाँको पनि थियो, तर मलेसियामा कमाउने वातावरण नै बनेन। विकासको मात्र होइन, सबिन राईको पनि अनुभव उस्तै छ। मलेसियामा 7 वर्ष बिताउनु भयो। सन् 2012मा 1,20,000 रुपैयाँ ऋण काटेर विदेश पुग्नु भएका उहाँको 7 वर्षको कमाई घर खर्चमै सकियो। बुवामा दाजुभाइ चाडबाड भन्दै कमाएको जति पारिवारिक खर्चमै सकियो। अब त कमाएको बचाउँछु भन्ने योजना बनाउँदै मधुमेहको रोग लाग्यो। त्यसपछि ज्यानमा रोग बोकेर उहाँ रित्तो हात घर फर्कनु पर्यो। मेरो चाहिँ अब अलिक परियो पारिवारिक समस्या पनि त्यस्तै होइन। अब 1-2 पैसा कमाउने घर चलाउने भन्ने मात्रै, अब पैसै कमाएर अब बिल्डिङै घर बनाउने भन्ने सपना चाहिँ देखिएन। अब त्यसम्म पनि थिएन मलेसिया बसेर, त्यही पनि अब एउटा परिवार खुसी राख्न सकिन्छ भन्ने त्यसले चाहिँ विदेश गइए। सुरुमा चाहिँ अलिअलि कमाइएको थियो, बिचमा बिरामी हुनु पर्यो, त्यस पछाडि घरमा पनि त्यस्तै समस्या, अब सबै हेर्नै पर्ने गर्दाखेरि खासै बचाउन सकिएन। त्यसरी केही गरिएन। पैसाले त अहिलेसम्म देखिएकै छैन, म नै छक्क परिरहेको। बालबच्चा छाडेर 9 वर्ष अघि नै मलेसिया पुग्नु भएकी तीर्थकुमारी राईको पनि विदेशमा कमाएर नेपालमै केही गर्ने योजना थियो। मासिक 30,000 रुपैयाँ हुन्थ्यो कमाई, त्यसबाटै खानपानको व्यवस्था गर्नु पर्थ्यो। कमाएको रकम घर खर्चमा धेरै जसो सकियो। बचेको रकमले उहाँले भने थोरै जग्गा किन्नुभयो। 5 वर्ष मलेसिया बसेपछि फर्किएर अहिले गाउँमै रमाइरहनु भएको छ। अब उद्देश्य त के हुनु र अब यसो अलिअलि केही कमाउला होइन, नेपाल आएर यसो अब
केही गरौँला नि भनेर त्यस्तै उद्देश्य बोकेरै गइएको हुन्छ नि जान त। पहिलो महिना त कमै थियो, 1 वर्ष जति थियो। अब त्यति बेलाको सेलेरी अलिक हुनै थियो त्यहाँनिर, 546 दिन थियो भनेपछि हामीले त्यस्तै अब यहाँको 25-30 सम्म चाहिँ थापियो। नेपाल आउने बेलामा चाहिँ अब त्यस्तै 50-60 हजारसम्म भएको थियो। अब त्यति धेरै बढेको त होइन, त्यति भएको थियो। अब त्यही खाँदा ओर्दा होइन, त्यही भित्र अब खानुपर्ने खानाहरू खर्च गरेर त्यस्तै अब 30-40 जस्तै बच्थ्यो भनौँ न। लगानी त अब घरतिर पनि अब बच्चाहरू थियो है, घरतिर पनि अब खर्च गर्नुपर्ने हुन्थ्यो। त्यस्तै घरतिरै खर्च भयो अनि यसो अलिअलि भिटाहरू जोडियो, त्यही हो होइन। अब गएपछि अब त्यस्तो अलिकति योजना त हुन्छ नै होइन। अब तर त्यति बेला त्यो किन्छु गर्छु भन्ने चाहिँ त्यस्तो चाहिँ थिएन। अब कमाएर चाहिँ पछि नै सोच्नु पर्ला भन्ने थियो। अब अलिअलि कमाएपछि अब त्यही जोड्यो भनौँ न, अरू त केही गर्न सकिएन। नानीहरूको शिक्षामा त लाग्थ्यो त्यस्तै कति जति भन्नु र अब झापैतिर हुँदै स्कुल लगाएको थिएँ, त्यस्तै धेरै त लाग्थेन। अब वर्षको त्यस्तै 1-1.5 चाहिँ सिद्धिन्थ्यो। हिजो आज वैदेशिक रोजगारी घर चल्ने आधार भएको छ। वैदेशिक रोजगार विभागले श्रम स्वीकृति दिएको संख्यालाई आधार मान्ने हो भने 60 लाखभन्दा धेरै नेपाली घर परिवार वैदेशिक रोजगारीमा जोडिएका छन्। विदेशमा भएको कमाइले धेरै घर परिवारले राम्रो लगाउन, पोसिलो खान र ओत लाग्ने छानको बन्दोबस्त गरेका छन्। बालबालिकाले पढ्न पाएका छन् भने बिरामी हुँदा सुविधा सम्पन्न अस्पतालमा उपचार गर्न पाएका छन्। तर विदेशमा काम रोकियो भने घरमा पनि हल्न चलको अवस्था सिर्जना हुन्छ। त्यसैले नेपाली श्रमिकले कमाउन जानेर मात्र पुग्दैन, जोगाउन पनि सिक्नुपर्छ। श्रमिकले विदेशमा आफूले कमाएको रकम कसरी सही सदुपयोग गर्न सक्छन् त? एउटा श्रमिकका लागि रेमिट्यान्सको सही सदुपयोग भनेको के हो? रेमिट्यान्सको सही सदुपयोग गर्न श्रमिक स्वयं र परिवारको भूमिका कस्तो हुन्छ? हामीले नेपाल बचत तथा ऋण सहकारी संस्था नेप्स्कुनका वरिष्ठ कार्यक्रम अधिकृत प्रेमनाथ वाग्लेसँग कुराकानी गरेका छौँ। मेरो विचारमा चाहिँ यो विशेष गरी वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूलाई चाहिँ अब उहाँहरूले कमाएको पैसाको सदुपयोगको सन्दर्भमा चाहिँ के बुझ्न जरुरी छ जस्तो लाग्छ भने यो एकदमै जीवनको उर्वरशील समयलाई चाहिँ प्रयोग गरेर कमाएको पैसा हो होइन। र जुनसुकै जसले पनि पैसा कमाइसकेपछि सबैभन्दा त्यस्तो राम्रो सदुपयोग भनेको चाहिँ पैसालाई फेरि पैसा कमाउने काममा नै प्रयोग गर्न सक्नु चाहिँ त्यो सबैभन्दा राम्रो उपलब्धि पनि हो र त्यो राम्रो सदुपयोग पनि हो। विशेष गरी यो आर्थिक सम्पन्नताको लागि अर्थात् आर्थिक रूपमा सम्पन्न हुनको लागि चाहिँ मानिसले 2वटा कुराले असाध्यै ध्यान दिन जरुरी छ। एउटा चाहिँ परिश्रम हो र अर्को चाहिँ बचत हो। यो 2वटा कुरालाई सँगसँगै लान सक्यो भने मात्रै मान्छे चाहिँ आर्थिक रूपमा सम्पन्न हुन सक्छ। अब वैदेशिक रोजगारीमा गएका व्यक्तिहरूको अर्थात् उहाँहरूको परिवारमा चाहिँ पैसाको आम्दानी त भयो, एउटा आम्दानीको स्रोत त भयो र सँगसँगै त्यसलाई बचत गर्ने र बचतलाई फेरि खर्च गर्नुभन्दा अगाडि चाहिँ त्यसलाई पुनः पैसा कमाउने कामकै लागि प्रयोग गर्न सक्यो भने चाहिँ त्यो चाहिँ सबैभन्दा राम्रो सदुपयोगिता मान्दछु। हाम्रो समुदायमा आम श्रमिकहरूले आफूले विदेशमा कमाएको पैसाको अब सही सदुपयोग भइरहेको छ कि अथवा के छ प्रवृत्ति? जस्तो अब विदेशमा कोही व्यक्ति जानुहुन्छ, उहाँहरूले कमाएर पठाउनुहुन्छ, त्यो उहाँहरूले विदेशमा कमाएर देशमा पठाएको पैसाले पैसा कमाएको छ कि अथवा फजुल खर्च भएको छ कि के पाउनु भएको छ तपाईँले चाहिँ? जुन यो वैदेशिक रोजगारीबाट रेमिटेन्स प्राप्त गर्ने घर परिवारहरूकोमा गएर चाहिँ नै अध्ययन गर्दाखेरिमा चाहिँ मैले विशेष गरी यसको चाहिँ एउटा चरण देखेको छु। उहाँहरू कुन पृष्ठभूमि अर्थात् कुन तरिकाबाट विदेश जानुभएको थियो, कुन अवस्थामा विदेश जानुभएको थियो भन्ने कुराले चाहिँ प्रभाव पारेको छ। अब कतिपय विदेश जाने धेरै जसो दाजुभाइहरू चाहिँ नै पुरानो ऋण तिर्नको लागि अनि छोराछोरीको आवश्यकताहरू, शिक्षाको आवश्यकता, बुवा आमाको उपचार लगायतका विभिन्न आवश्यकताहरू पूरा गर्नलाई जो विदेश जानु भएको छ उहाँहरूले चाहिँ पहिला सुरुमा पठाएको पैसालाई चाहिँ आफूले विदेश गएको पैसा जुन ऋण लागेको छ पुरानो ऋण तिर्नलाई नै प्रयोग गरेको पाइएको छ। र कतिपय चाहिँ सबै होइन तर केही प्रतिशत चाहिँ मैले कस्तो देखेको छु भने जो रहरमा विदेश जानेहरू हुन्छन् उनीहरूले चाहिँ अलिकति पैसालाई चाहिँ अलि किन्न नसकेको हो कि जस्तो चाहिँ देखिन्छ। भनेको पहिल्यै धेरै आवश्यकताहरूमा नै बढी आवश्यकता भन्दा पनि चाहनाहरूमा चाहिँ बढी खर्च गरेको पनि पाइन्छ कतिपय परिवारमा। विशेष गरी अहिले मैले देखेको चाहिँ नै पैसाको सदुपयोगको सन्दर्भमा चाहिँ आवश्यकता
चाहनाहरू पनि छन्, तर विशेष गरी चाहिँ चाहनाहरूमा चाहिँ बढी खर्च भएको नै मैले देखेको छु। विशेष गरी नेपाल आइसकेपछिको समस्याको समाधान के हो त भन्ने कुरा चाहिँ नै आफै बुझ्न जरुरी छ जस्तो लाग्छ। विशेष गरी हिजोको पृष्ठभूमिलाई केलायो भने चाहिँ नि यसको उत्तर चाहिँ पाइन्छ जस्तो लाग्छ मलाई। हिजो विदेश जान पर्नुको कारण के भने नेपालमा रोजगारी छैन, अर्थात् नेपालमा रोजगारीको स्वरोजगार सिर्जना गर्न सकिएन भनेर विदेश गएको अवस्था हो भने त्यो पैसालाई चाहिँ नि ल्याएर पहिला स्वरोजगार सिर्जना गर्न सकेको भएदेखि के हुन्थ्यो भने उहाँका इच्छा चाहनाहरू त्यसपछि पनि पुरा हुँदै जान्थे। अब अहिलेको अवस्था चाहिँ के देखियो भने विदेश भए मात्रै पुरा हुनेको, फेरि नेपाल आएपछि फेरि रोजीरोटीकै समस्या पर्ने, अर्थात् दैनिक आवश्यकता नै पुरा गर्न समस्या पर्ने चाहिँ देखिएको छ। कतिपयले चाहिँ यस्तो पनि भन्ने गर्नुहुन्छ क्या, अब ऋण पनि तिर्नै पर्यो होइन, बालबच्चालाई पनि पढाउनै पर्यो, घरमा बिहान बेलुकाको अब छाकको जोहो गर्नलाई पनि खर्च गर्नै पर्यो, मेरो त बस्दैन भन्ने पनि आम श्रमिकहरूको चाहिँ भनाइ हुन्छ। यस्तो चाहिँ किन हुन्छ? यी सबै खर्चहरू पुर्याएर पनि अब बचत अथवा त्यो कमाएको पैसा थोरै थोरै भए पनि सदुपयोग कसरी गर्ने त? मलाई चाहिँ के लाग्छ भने यो जुन कमाई छ यो कमाईमा को सदुपयोगिता गर्ने चाहिँ जसले जति पैसा जोसँग छ त्यो व्यक्तिकै जिम्मेवारी हुन्छ जस्तो लाग्छ मलाई। जस्तो उदाहरणको लागि विदेश हुने व्यक्तिले आफूले कमाएको पैसा मध्ये अब कति हुन्छ 10%, 15%, 20% उहाँले आफ्नो लागि खर्च गर्नुहुन्छ भने त्यो आफूले गरेको खर्चमा कहाँ सुधार गर्न सकिन्छ, मैले गरेको खर्च ठिक छ कि छैन, यति खर्च गर्न पर्दथ्यो कि पर्दैन थियो भनेर आफैलाई पुनरावलोकन गर्यो भने, आफैले त्यो प्रश्न सोध्यो भने कतिपय उत्तरहरू त्यही नै पाइन्छन् जस्तो लाग्छ। र जति पैसा विदेशबाट पठाउनुहुन्छ, जसले यहाँ पैसा प्राप्त गर्दछ त्यो व्यक्तिले मैले पाएको पैसालाई चाहिँ केमा सदुपयोग गर्यो भने, केमा प्रयोग गर्यो भने चाहिँ साँच्चै परिवारको भलो हुन्छ, परिवारको सबै सदस्यको राम्रो हुन्छ भन्ने विषयलाई चाहिँ उहाँले त्यो प्रश्नको उत्तर चाहिँ आफैभित्र खोज्नुपर्ने हुन्छ। विशेष गरी अहिले के छ भने एउटा व्यक्तिले अहिलेको यो जुन महँगीको जमानामा मलाई के लाग्छ भने एउटा व्यक्तिले मात्र श्रम गरेर चाहिँ घर परिवार चल्दैन। त्यसको लागि चाहिँ परिवारको सबै सदस्यहरूले मेहनत गर्नु जरुरी छ। आफ्नो उमेर क्षमताले भ्याउँदाखेरिमा आफ्नो सिप क्षमता र आफ्नो आर्थिक त्यहाँनिरको आर्थिक क्रियाकलापको अवस्थालाई हेरेर विदेशमा हुनेले मेहनत गर्नु भएको छ भने त्यो सँगसँगै घरमा हुनेले पनि त्यो पैसालाई चाहिँ उत्पादनमूलक काममा नै लगायो भने मात्रै के हुन्छ त त्यसले पैसाले पैसै कमाउने काम गर्न सकियो भने मात्रै त्यो समस्याको समाधान हुन्छ। नत्र एउटाले कमाउने र त्यसैमा आश्रित भएर दुईतिरकै पारिवारिक आवश्यकता पुरा गर्यो भने चाहिँ दैनिक आवश्यकता पुरा गर्यो भने चाहिँ पक्कै हामीले भने जस्तै कस्तो भने यो पैसाले चाहिँ पक्कै पनि पैसाले पुग्दैन र त्यो पैसा चाहिँ विदेशमा भइन्जेल मात्रै दुईतिरको परिवार अर्थात् विदेश पनि चल्ने र यहाँ पनि चल्ने हुन्छ। नत्र चाहिँ नि नेपाल फर्किसकेपछि चाहिँ फेरि अवस्था चाहिँ पुरानै अवस्थामा पुग्न सक्ने सम्भावना अर्थात् त्यो चाहिँ देखिन्छ। कमाउँछु भनेर जहाज चढ्ने प्रत्येक श्रमिकसँग एउटा न एउटा सपना त हुन्छ नि त। अब कसैको अब परिवारलाई म यस्तो गरौँला भन्ने होला, अथवा मेरो भविष्यमा म विदेशमा कमाएर यस्तो गर्छु भन्ने हुन्छ। हरेकसँग सपना हुन्छ, तर ती सपना चाहिँ सबैको पुरा नभएका पनि थुप्रै उदाहरण छन्। त्यसकारण अब यो वैदेशिक रोजगारीमा जानु अघि र विदेश पुगिसके पछाडि पनि आफूले कमाएको रकमलाई चाहिँ जतिजेल म वैदेशिक रोजगारीमा बस्छु त्यो रकमले चाहिँ मैले मेरा भविष्यका लागि, मेरा सपना पूरा गर्नका लागि चाहिँ यी कामहरू चाहिँ म गर्छु भनेर जानु पूर्व र विदेश पुगिसके पछाडि चाहिँ के कस्ता कुरामा ध्यान दियो भने चाहिँ त्यो पैसाको सही सदुपयोग पनि हुन्छ, फजुल खर्च पनि हुँदैन, आवश्यकताहरू पनि पूर्ति हुन्छ। मलाई चाहिँ के लाग्छ भने वैदेशिक रोजगारीमा जानुभन्दा अघि नै यी विषयहरूमा चाहिँ छलफल गर्न, परिवारमा छलफल गर्न जरुरी छ भन्ने लाग्दछ मलाई। परिवारको सदस्यमा विदेश गएपछि चाहिँ नै अब विदेश जाने सबैभन्दा पहिलो सुरुमा त यहाँ कतिपय घर परिवारमा त विदेश जाने व्यक्ति र घर परिवारमा सल्लाह नभइकन पनि गएको पाइन्छ। एउटा कुरो सबैभन्दा राम्रो चाहिँ घर परिवारमा सल्लाह हुन पर्यो र को व्यक्ति विदेश जाने हो उहाँले चाहिँ नै म विदेशमा गएको पैसालाई चाहिँ यसरी पठाउँछु, हाम्रा आवश्यकताहरू यो हुन् भन्ने कुरा चाहिँ गर्नु पर्यो एउटा कुरो। दोस्रो कुरो पैसा पठाउँदाखेरिमा चाहिँ यहाँ जसले पैसा प्राप्त गर्नुहुन्छ अब पैसा प्राप्त गर्ने व्यक्तिले पैसाको सही सदुपयोग सम्बन्धी चाहिँ जानकारी, मुख्य कुरो मलाई के लाग्छ भने अहिले वैदेशिक रोजगारीमा रहेको परिवारमा सबैभन्दा ठुलो समस्या भनेको चाहिँ सूचना सञ्चारकै समस्या हो जस्तो लाग्छ मलाई। भनेको घर आएपछि क्रियाकलापहरू अन्तखेरि पैसाको सही सदुपयोगको अवस्थाको बारेमा चाहिँ विदेशको मान्छेलाई जानकारी गराउन चाहिँ अति नै आवश्यक छ। किनभने जसले कमाएको छ त्यो पैसाको कसरी सदुपयोग भएको छ भन्ने कुरा चाहिँ नै
विदेशमा रहेको मान्छेलाई परामर्श गर्दा मात्रै त्यो चाहिँ नै उहाँलाई पनि विश्वास हुन्छ र विशेष गरी यो जति दूरी टाढा भयो त्यति नै यो विश्वासको सङ्कट चाहिँ अलिकति बढेर जाँदो रहेछ। त्यसैले मैले अहिले भन्ने गरेको पनि के हो भने तपाईँहरूले अहिले त सञ्चारको लागि त विभिन्न माध्यमहरू छन् होइन। अब इन्टरनेटबाट मानिससँगै भेट भए जसरी नै अनुहार देखेरै गफ गर्न मिल्छ। त्यसै गरी खर्च आम्दानीको लेखाङ्कन गरेर चाहिँ रेकर्ड राखेर चाहिँ त्यसैको फोटो खिचेर पठाइदियो भने विदेशमा हुने व्यक्तिले पनि के सम्झिनुहुन्छ भने यो पैसा त ठिक काममै प्रयोग भएको रहेछ भन्ने कुरा पनि थाहा हुन्छ। उहाँले पनि त्यो कुरालाई देख्नुहुन्छ, मनन गर्नुहुन्छ। अहिले विशेष गरी के छ भने रेमिटेन्स प्राप्त गर्ने घर परिवारमा चाहिँ यो नेपालमा चाहिँ आन्तरिक बसाइसराई चाहिँ असाध्यै बढेर गएको छ। आफ्नो मान्छे वैदेशिक रोजगारीमा लागे पछाडि परिवारका सदस्य चाहिँ गाउँबाट सहरमा बसाइ सर्ने र अनि सहरको बसाइको खर्च चाहिँ सम्पूर्ण रूपमा वैदेशिक रोजगारीको कमाइले परिपूर्ति गर्ने। हजुर, अब मेरो भनाइ चाहिँ के हो भने विशेष गरी परिश्रम चाहिँ जीवनको लागि अति नै आवश्यक छ। जो मान्छे चाहिँ नै सहर उन्मुख भएर जानु भएको छ उहाँहरूले पनि आम्दानीका केही विकल्पहरू चाहिँ खोज्नुपर्छ र मलाई लाग्छ सहर होस् वा गाउँ होस् जहाँ पनि आम्दानीका केही न केही उपायहरू हुन्छन्। मात्र के हो भने समय सन्दर्भ अनुसार र त्यो क्षेत्र अनुसार चाहिँ आर्थिक क्रियाकलापहरू चाहिँ फरक पर्न सक्दछ। भन्नुको अर्थ के हो भने गाउँमा चाहिँ नि साग उत्पादन गरिन्थ्यो भने सहरमा चाहिँ साग बिक्रीमा खरिद र बिक्री हुन सक्दछ भने जस्तै जो मानिस चाहिँ नै यदि आफ्नो थापथलो छोडेर अर्थात् आफ्नो चाहिँ जुन गाउँ छोडेर सहर आउनु भएको छ भने पनि उहाँहरूले पनि आम्दानीका लागि केही न केही काम गर्नुपर्दछ, केही न केही सिक्नु पर्दछ र आफूलाई केही न केही आय आर्जन हुने काममा व्यस्त राख्नु पर्दछ। हजुर, परिवारको भूमिकाको कुरा गर्नुभयो। अब व्यक्ति स्वयं जो चाहिँ वैदेशिक रोजगारीमा रहेर कमाइराख्नु भएको छ, यस अगाडि तपाईँले पनि भन्नुभयो होइन, आफै कमाउने आफै रमाउने खालका प्रवृत्तिहरू पनि छन् भनेर। वैदेशिक रोजगारीमा रहँदैखेरि चाहिँ त्यहीँ चाहिँ आफूले आफ्नो खर्चको व्यवस्थापन कसरी गर्ने? अनि अब त्यहाँ पनि त कतिपय अवस्थामा फजुल खर्चहरू हुन्छन् होला होइन। अब त्यस्ता खर्चहरूलाई चाहिँ कटाउने केही उपायहरू हुन्छन्? विशेष गरी मैले आफूले जुन सूचना पाए अनुसार र मैले विशेष गरी त्यस्ता व्यक्तिहरूसँग चाहिँ जो वैदेशिक रोजगारीमा हुनुहुन्छ उहाँहरूसँग कुराकानीको सन्दर्भमा चाहिँ त्यहाँको आवश्यकता बाहेक चाहिँ कस्तो भने विशेष गरी नेपाल आउँदाखेरिमा यो जुन सबैलाई यो हाम्रो चाहिँ कस्तो छ भने मलाई चाहिँ के लाग्छ भने मानिस चाहिँ आवश्यकताले गरिब हुँदैन, आवश्यकताले खर्चालु हुँदैन, मानिस चाहिँ चाहनाले खर्चालु हुन्छ। तपाईँ अहिले रामेछापको मन्थली नगरपालिका मार्फत सञ्चालित सामी रोजगार प्रवर्धन कार्यक्रम सङ्घको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम सुरक्षित परदेश सुन्दै हुनुहुन्छ। तपाईँले यो कार्यक्रम हजुरको रेडियो 102.1 मेगाहर्ज, रेडियो तिफदी 99.1 मेगाहर्ज र रेडियो कैरन 97.4 मेगाहर्ज मार्फत एकैसाथ सुनिरहनु भएको छ। यस कार्यक्रममा हामी परदेश जाँदाका सजिला, अप्ठ्यारा र स्वदेशमै पाइने कामका अवसरका कुरा गर्छौं। विदेश जानु अघि नै सही सूचना र जानकारी लिएर जाँदा परदेशको काम र कमाई सुरक्षित हुन्छ। यस्ता जानकारी दिएर तपाईँको वैदेशिक रोजगारको यात्रालाई सहज र सुरक्षित पार्नु रेडियो कार्यक्रम सुरक्षित परदेशको मुख्य उद्देश्य हो। त्यो मेन पावरले विदेशमा भने भन्दा फरक काम दियो भनेर वैदेशिक रोजगार विभागमा उजुरी हालेको बुझ्न जानु सानो छैन, जतिखेर पनि मोबाइलमा घोप्टिएको छ। त्यही त बुझ्दैछु, चुप लागेन। खूब होला, त्यो मोबाइलमा गेम खेल्ने च्याट गर्ने काम हो भनेर मलाई थाहा छैन र। दाजु भाउजूको किन चर्काचर्की हो यस्तो? ओहो नानी बस्नु न, के हुनु, पहिले बुझेर विदेश जाऊ भन्दा बुढाले सुनेनन्, अहिले दुःख पाएर फर्के। वैदेशिक रोजगार विभागमा हालेको उजुरी बुझ्न जानु भनेको जतिखेर पनि त्यही मोबाइलमा झुन्डेका छन्। ल भाउजू पनि त्यही उजुरी के भयो भनेर त हेर्दै हुनुहुँदो रहेछ नि दाइ त। हो नि, त्यो मेन पावरलाई कारबाही भयो भनेर यही देखाइसक्यो। ए हो र, मोबाइलमै देखिन्छ र उजुरी कारबाहीको कुरा पनि। गुनासो उजुरी दर्ता गर्दा विभागले उपलब्ध गराउने उजुरी नम्बरबाट उजुरीमाथि के कस्तो कारबाही भयो वा हुँदैछ भन्ने थाहा हुन्छ। मैले मात्र होइन, तिमीले पनि यही बसी बसी थाहा पाउँछौ। हो नि भाउजू, अहिले त वैदेशिक रोजगारी एपले सजिलो बनाएको छ। यी बाहेक अरू पनि धेरै काम लाग्दा सामग्री छन् एपमा। विदेशबाट आएको कामको मागहरू, जाने देशको दूतावासको नम्बर, सरकारले अनुमति दिएको मेन पावर कम्पनी, आधिकारिक स्वास्थ्य संस्था, बीमा कम्पनी, अभिमुखीकरण गर्ने संस्था सबैको जानकारी एपमा छ। वैदेशिक रोजगारी मोबाइल एप्लिकेसन प्रयोग गर्दा विदेश जानु पूर्व गर्ने र गएपछि अप्ठ्यारो पर्दा गर्नुपर्ने, बुझ्नुपर्ने सबै जानकारी पाइन्छ। प्ले स्टोरमा गएर आजै नेपाल सरकारको लोगो भएको वैदेशिक रोजगारी एप डाउनलोड गर्नुहोस्।
थप जानकारी र वैदेशिक रोजगारी सम्बन्धी अन्य जस्तोसुकै सूचना तथा जानकारी चाहिएमा आप्रवासी शोध केन्द्र जिल्ला प्रशासन कार्यालय कोठा नम्बर 9 मन्थली। सम्पर्क फोन नम्बर 048 540 398। नेपाल सरकार र स्विस सरकारको द्विपक्षीय सम्झौता अनुसार हेल्वेटास नेपालको प्राविधिक सहयोगमा सुरक्षित आप्रवासन परियोजना सामी। मन्थली नगरपालिका, सुनापति गाउँपालिका, दोरम्बा गाउँपालिका र उमाकुण्ड गाउँपालिकाको संयुक्त पहल। कार्यक्रम सुरक्षित परदेशमा आज हामी विदेशमा कमाएको पैसाको सदुपयोग गर्ने उपायबारे कुरा गरिरहेका छौं। अहिलेसम्म सुन्नुभयो वैदेशिक रोजगारीमा रहेका श्रमिकको कमाई र उनीहरूले गरिरहेको खर्च, बचत र लगानीका कुरा, अनि रेमिटेन्सको सही सदुपयोग गर्ने उपायबारे नेप्स्कोनका वरिष्ठ अधिकृत प्रेमनाथ वाग्लेका सुझाव। कार्यक्रममा अब विदेशबाट पैसा पठाउँदा ध्यान दिनुपर्ने कुरा गरौं। विदेशमा कमाएर मात्र हुँदैन, कमाएको पैसा सही तरिकाले देशमा पठाउन पनि जान्नुपर्छ। घरमा पैसा पठाउनु छ भनेको सुन्नासाथ रेमिटेन्सले दिने भन्दा धेरै दिन्छु भनेर लोभ देखाउनेहरू हुन्छन्। हुन्डी मार्फत रकम पठाउँदा फाइदा हुने प्रलोभनमा परेर कतिपयले हुन्डी मार्फत रकम पठाउँछन्। तर हुन्डी मार्फत पठाएको रकम घरसम्म पुग्छ भन्ने यकिन हुँदैन। त्यसमाथि यसरी हुन्डी मार्फत पठाएको रकम गलत काममा प्रयोग भयो भने नसोचेको लफडामा फस्ने डर हुन्छ। विदेशबाट घरमा पैसा पठाउँदा ध्यान दिनुपर्ने कुरा सुझाउँदै हुनुहुन्छ आइएमई रेमिटेन्सका लागि युएई प्रमुख उत्तम बस्नेत। आज मैले यहाँहरूलाई रेमिटेन्स सम्बन्धी केही जानकारीहरू दिन लागिरहेको छु। सही तरिकाले विदेशबाट कसरी रेमिटेन्स पठाउने र रेमिटेन्स पठाउँदाखेरि के माध्यमबाट वा चाहिँ के माध्यमबाट चाहिँ नेपालमा निकाल्न सकिन्छ भन्ने कुराहरूको जानकारी दिन चाहन्छु, जसमा सही तरिकाले रेमिटेन्स पठाउनको लागि यहाँहरूको पाइक पर्ने कुनै पनि नजिकको एक्सचेन्ज हाउसहरूमा गएर यहाँहरूले रेमिटेन्स आफ्नो चाहिँ पैसा पठाउन सक्नुहुन्छ। र पैसा पठाउँदाखेरि 3 तरिकाले पठाउन सक्नुहुन्छ। एउटा डाइरेक्ट चाहिँ ब्याङ्क एकाउन्टमा, नभएदेखि हजुरहरूको फ्यामिली मेम्बरको ब्याङ्क एकाउन्टमा, साथीभाइहरूको ब्याङ्क एकाउन्टमा पठाउन सक्नुहुन्छ भने अर्को भनेको क्यास पिकअप भन्नाले यहाँहरूले जस्तो आइएमईको चाहिँ सेन्टरहरूमा आइएमईका एजेन्टहरू मार्फत चाहिँ क्यासमा पठाएको पैसा चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। र अर्को भनेको यहाँहरूले डाइरेक्ट मोबाइल वालेट, आइएमई पे मोबाइल वालेटमा पनि पैसा पठाउन सक्नुहुन्छ। र सही तरिकाले जब चाहिँ तपाईँहरूले सही तरिकाले एक्सचेन्ज हाउसबाट पैसा पठाउनुहुन्छ, यो पठाउँदाखेरि हजुरहरूलाई मेन फाइदा भनेको के हो त भन्दाखेरि जति पनि पैसा पठाउनुहुन्छ यहाँहरूले त्यसको रेकर्ड चाहिँ पठाएको एक्सचेन्ज हाउसको साथसाथै तपाईँले लिनुभएको जहाँ चाहिँ तपाईँको आफन्तले या चाहिँ पाउनुपर्ने मान्छेले चाहिँ पैसा प्राप्त गर्नुभएको छ उहाँहरूले त्यहाँबाट पनि त्यसको रेकर्डहरू चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। यसको साथसाथै हजुरले पठाएको पैसा हराउने या चाहिँ चोरी हुने डरहरू त्यस्तो हुँदैन। र यदि हजुरले नेपालमा कुनै पनि जस्तो जग्गामा लगानी या चाहिँ घर खरिद गर्दै हुनुहुन्छ भनेदेखि यहाँहरूले चाहिँ आफ्नो इन्कम सोर्स देखाउन पनि सजिलो र सहज चाहिँ हुन्छ। यसको साथसाथै जब तपाईँले लिगल तरिकाले रेमिटेन्स गरेर पैसा पठाउनुहुन्छ यसले गर्दाखेरि चाहिँ देशलाई पनि हजुरहरूले चाहिँ प्रत्यक्ष या अप्रत्यक्ष रूपमा चाहिँ सघाइराख्नु भएको हुन्छ, जसले गर्दाखेरि देशले चाहिँ लिगल रूपमा चाहिँ रेमिटेन्स भित्राइरहेको हुन्छ। र अर्को हजुरहरूले यदि चाहिँ सही तरिकाले रकम नपठाउँदाखेरि यसमा हुनसक्ने जोखिमहरू भनेको भोलि हजुरहरूले कुनै किसिमको चाहिँ ठुलो इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ, जग्गामा घरमा लगानी गर्दै हुनुहुन्छ भने कतैबाट चाहिँ तपाईँको इन्कम सोर्स के हो त, पैसा कहाँबाट ल्याउनु भयो भन्ने कुराहरू आउँदाखेरि यहाँहरूले चाहिँ आफ्नो प्रुफ दिन नसक्ने त्यो कुराहरू चाहिँ आउन सक्छ। यसको साथसाथै हजुरहरूले पठाउनु भएको पैसा हजुरहरूको एकाउन्टमा जम्मा नहुने, त्यसको चाहिँ मिसयुज हुने, पैसा चाहिँ जसले दिन्छु भनेको छ त्यो मान्छेहरू चाहिँ भाग्ने जस्ता चाहिँ समस्याहरूबाट पनि यहाँहरू चाहिँ गुज्रिनु पर्ने अवस्था हुन सक्छ। अर्को कुरा, जब तपाईँहरूले पैसा पठाउनुहुन्छ कुनै पनि एक्सचेन्ज हाउसमा गएर यहाँहरूले ध्यान दिनुपर्ने कुराहरूमा जस्तो यदि तपाईँले चाहिँ क्यास पैसा पठाउँदै हुनुहुन्छ, क्यास पिकअपको लागि पठाउँदै हुनुहुन्छ भने पाउने व्यक्तिको एक्ज्याक्ट नाम, उहाँको चाहिँ नाम के छ नागरिकता अनुसार
उहाँको आइडी अनुसार त्यो नाम चाहिँ हजुरहरूले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र त्यसको साथसाथै ब्याङ्क एकाउन्टमा पठाउँदाखेरि कुन ब्याङ्क हो, कुन एकाउन्ट नम्बर हो र नाम के हो, यी कुराहरू चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। र वालेटमा पठाउँदाखेरि, मोबाइल वालेटमा पठाउँदाखेरि मोबाइल नम्बर सही छ कि छैन र जुन चाहिँ मोबाइल नम्बरमा नाम छ, वालेटमा नाम छ, त्यो सही छ कि छैन भन्ने कुराहरू चाहिँ विशेष त ध्यान दिनुपर्ने हुन्छ। र यसको साथसाथै सधैँ लिगल तरिकाले वैधानिक तवरले पैसा पठाउनुहोस्, जसले गर्दाखेरि तपाईँले यहाँ चाहिँ दुःख मेहनत गरेर पसिनाको कमाइ जुन छ त्यो पैसा चाहिँ सहज रूपमा यहाँहरूको आफन्तको हातमा चाहिँ पुग्नेछ र यहाँहरूलाई भविष्यको दिनहरूमा पनि कुनै किसिमको समस्या र झमेलाहरूमा चाहिँ फस्नु पर्ने या चाहिँ अप्ठ्याराहरू चाहिँ आउने अवस्था चाहिँ आउँदैन। हस् त, धन्यवाद। यिनै सामग्रीसँगै अब चाहिँ कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। तपाईलाई कार्यक्रम सुरक्षित परदेश कस्तो लाग्दैछ? आफ्ना विचार अनि सल्लाह सुझाव दिन सक्नुहुन्छ। तपाईले हामीलाई 048 40 0026 मा सम्पर्क गरेर आफूलाई लागेको प्रतिक्रिया दिनुहोला। हवस् त, आजको लागि कार्यक्रम सुरक्षित परदेशको समय सकियो। धन्यवाद तपाईलाई यति बेलासम्म कार्यक्रम सुन्नु भएकोमा। अर्को हप्ता रोजगार सम्बन्धी तपाईँ हाम्रै चासो र रुचिका विषयहरू लिएर पुनः आउनेछौँ। आजको कार्यक्रमबाट भने कार्यक्रम उत्पादनमा सहयोग गर्ने सबै साथीहरूलाई धन्यवाद दिँदै म राजन महतारा छेत्री पनि बिदा हुन्छु। नमस्कार।